मलाई तपाईँहरू डरले उतै भोट दियो होला, होइन? कसै कसैले डरले भोट दिएको छ, कसैले करले भोट दिएको छ। डिफ्रेन्ट त्यहाँ हुन्छ, भिन्नता त्यहाँ हुन्छ। डरले करले भोट दिएको कुरा अर्को हो, तर कोही चाहिँ होइन जबरजस्ती उहाँलाई यता ल्याउनै पर्छ, डर देखाएर कर लाएर ल्याउने व्यक्तिहरूलाई चाहिँ साह्रो पर्छ। र त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने, जति पनि यो भुलचुकमा पसेको साथीहरू छ, यु आर भेरी लकी, तपाईँहरू अति भाग्यमानी हुनुहुन्छ। पोग्लो कामराङको साथीहरू धेरै तान्डा पर्खिनु परेन, धेरै समय भयो, 4 वर्ष 5 वर्ष पर्खिनु परेन नि। हिजो अस्ति भोट भएको, अहिले त सबैजना मौका पाइहाल्यो, अब सपिहालौँ न, होइन? मैले अघि भने बलेको आगो तापौँ। अरे बाबा, केही छैन भने पनि सरकार छ नि, होइन? तपाईँ हेपेर बस्नु परेन, तपाईँहरूको बोली त बिक्री हुने भयो। त्यही माथि अब तपाईँको, म त गाउँले मान्छे हो, तपाईँले मलाई सर भन्नु पर्दैन, काहीँलाई भनेर चाहिँ प्रायः सबैले मलाई काहीँलाई भन्छ यहाँ मलाई, होइन? काहीँलाई भनेर आफ्नो कुरा राख्दा हुने कुरा हो। अनि यो पार्टीमा म विधायक नभए पनि, त्यो अहोदामा नबसे भने पनि, यो पार्टीको त म सिनियर मान्छे हो, पार्टी खोल्ने मान्छे हो, गोले सब म भर त पार्टी खोल्ने, तपाईँलाई याद भएको कुरा होइन? अन्त कुरा बिक्री हुन्छ नि हाम्रो, र कुरा बिक्री भयो भने तपाईँहरूले थुप्रै कुराको नाफा हुन्छ, मेरो तर्फबाट नाफा हुन्छ, तपाईँको चिनाजना यहाँ सतीश भाइ छ उहाँकोबाट हुन्छ, अब यहाँ पछि को एमएलए हुन्छ उसकोबाट हुन्छ, होइन? लु भन्नुहोस् त, आफ्नो फाइदा। तर म तपाईँलाई के भन्न चाहन्छु भने, त्यो हुन्छ भनेर मात्रै पनि तपाईँहरू नआउनु। हामी के चाहन्छौँ, हामी सिक्किममा सिक्किमेको सुरक्षा हुनुपर्छ। हामीलाई बाहिरको मान्छे आएर अतिक्रमण गरिसक्यो, त्यो हामी घटाउनु पर्छ, ताकि तपाईँहरू सुरक्षित बसिरहोस् पछिसम्म भन्नु चाहेको हामी। हामीलाई पवन चामलिङले जस्तो बाहिरको मान्छे थुपारेर वनसाङले घरसाङले खेद्नु छैन हामीलाई। तपाईँहरूको उन्नति अर्को कुरा, र तपाईँहरूको अधिकार अर्को कुरा, ठुलो कुरा हो त्यो। हामी तपाईँको अधिकार बचाउन चाहन्छौँ, हामी यही कुरामा हामी आएको छौँ। र आज हामी तपाईँहरूको अधिकार बचाउँछौँ भनेर भन्दाखेरि, हामी माथि 10 दिनको लालछना लाउँदाखेरि पनि हामीले जितेर आएको छौँ, जनताले हाम्रो कुरा मानेको छ, हाम्रो कुरा जानेको छ, र त्यसैले गर्दा आज हामीले सरकारमा पुऱ्याएको छ। र तपाईँलाई याद छ, हेर्नुहोस् त, आज साउथ सिक्किममा मात्रै हामीले धेरै कम्ती उयो पाएको हो नि, सिट पाएको हो नि, 2 मात्रै सिट जित्न सक्यो, किनकि यहाँ जस्तो अब यही साउथ सिक्किमको मुख्यमन्त्री, अरे बाबा, मुख्यमन्त्री पनि 25 वर्ष भएको मुख्यमन्त्री, 8 पल्ट त एमएलए भयो पवन चामलिङ, 8 पल्ट एमएलए, योपालिसँग 8 पल्ट एमएलए भयो। त्यस्तो राम्रो एमएलए मान्छे, त्यति धेरै जितेको मान्छेको सोच त्यति राम्रो थियो भने आज सिक्किमको जनता कति प्रोटेक्टेड हुन्थ्यो, कति सुरक्षित हुन्थ्यो, यसरी बाहिरको मान्छेको अतिक्रमण हुने थिएन। आज यहाँको मान्छेले भर मजदुर नोकरी पाउँथ्यो, आज यहाँ अघि कुरा गर्दै थिए वान फ्यामिली वान जबको, पवन चामलिङको मनमा चाहिँ वान फ्यामिली वान जब हुनु हो र सिक्किमको गरिब जनताको उद्धार गर्ने विचार हुनु हो भने 25 वर्ष सरकार मुख्यमन्त्री बस्दाखेरि चाहिँ वान फ्यामिली वान जब होइन, 1 फ्यामिली 3 जब हुन्थ्यो, एउटा घरमा 3 नोकरी पाउँथ्यो। र त्यसको चाहिँ त्यो सिन्सियरिटी छैन नि। र आज उसले कुरा गर्छ, म गरिबको मसिया, गरिबको पार्टी, म गरिबको लागि सब कुछ गर्ने गरिबको नेता हो, म गरिबको हेट नकुर। लो हेर्नुहोस्, यदि उसकोमा त्यो गरिबको माथि त्यस्तो केही खालको उसकोमा विचार हुनु हो भने आज 25 वर्ष सरकार पुगेको बादमा पनि आज तपाईँहरू ब्ल्याङ्केटमै तपाईँहरू भोट दिने? लु भन्नुहोस्, तपाईँहरू कति धनी भएको छ, लु भन्नुहोस् त, एउटा ब्ल्याङ्केट धरि किन्नु नसक्ने अवस्थामा पुऱ्याएको रहेछ भने कसरी चाहिँ उसलाई चाहिँ हामी कुन दृष्टिले चाहिँ कुन नजरले चाहिँ ऊ चाहिँ गरिबको सरकार भन्नु, गरिबको पार्टी भन्नु, गरिबको नेता भनेर भन्नु? लु भन्नुहोस् त, 25 वर्ष उसको सरकार पुगेर फर्केर लास्टमा अन्तमा आउँदा पनि हामी एउटा सानो प्रेसर कुकर जस्तो भाँडो बोक्नुको लागि लाइन लाग्नु पर्ने त्यही हो। हामी के चाहन्छौँ, हामी तपाईँहरूलाई प्रेसर कुकर बाँड्न चाहँदैनौँ। प्रेसर कुकर तपाईँ आफ्नो गोजीले किन्नु सक्ने क्षमतावान बनाउन चाहन्छौँ हामी। यहाँ तपाईँले आफ्नो घर, यो सरकारी घर तपाईँले सरकारमा माग्ने होइन,
घर आफै बनाउने क्षमतावान बनाउन चाहन्छौँ हामी। यति कुरा मनमा राख्नुहोस् तपाईँहरूले। हामी गरिबलाई हेप्नु होइन, गरिबलाई उकास्नु आएको छौँ हामी। त्यति मात्र हो, हामीलाई अलिकति समय लाग्छ। बाउआमा हो, तपाईँहरूले आज आफ्नो घर चलाउँदा तपाईँहरूले सबैभन्दा पहिला पैसा रुपियाँ गुजार्नुपर्छ, हो कि भन्नु। आज हामी तपाईँहरूले अङ्गर दिनुभयो, हामीलाई सुम्पिनुभयो, सरकारको डिक्युटीमा लाल कन्ची छैन हेर्नुहोस्। यति साह्रो सरकार ध्वस्त भएको छ, यति साह्रो ध्वस्त भएको छ। त्यसले गर्दाखेरि मैले केन्द्रमा पनि यही भन्न लाग्छु, हाम्रो मुख्यमन्त्री साहबलाई, गोले साहबलाई, हामीलाई पहिलाको हिसाब किताब नखोज्नु, के गरेको छ के गरेको छैन उनीहरूलाई नै खोज्नु। हामी चाहिँ जिरोबाट स्टार्ट गर्छौँ। हामीलाई सिक्किम सरकार चलाउनु दिनु, हामी सिन्सियरली सरकार चलाउँछौँ, फिनान्सियल डिसिप्लिन राखेर हामी सरकार चलाउँछौँ। हामी एक पैसा हिँडामिना गर्दैनौँ। सम्पूर्ण जति तपाईँहरूले हामीलाई पैसा दिनुहुन्छ त्यसको हामी 100% काम लाएर हामी सिक्किममा काम गर्छौँ भनेर हामीले भन्नु लाग्छौँ। अनि त्यही कुरा उहाँले भन्नु भएको छ। अनि हिजो उहाँले आफ्नो वक्तव्यमा दिनुहुँदै थियो सिक्किम सरकारको फिनान्सियल पोजिसन कस्तो छ भनेर, हाम्रो आर्थिक अवस्था कस्तो छ भने उहाँले दिनुहुँदै थियो। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, आज यस्तो शिथिल स्थितिमा हामीले सरकार चलाइराखेको छौँ। र सायदै यो केही दिनभित्रमा तपाईँहरूलाई छिटो चाँडोभन्दा चाँडो तपाईँहरूको काम गर्न सकिँदैन होला, तपाईँहरूको डिमान्ड पुरा गर्न सकिँदैन होला, तर हामी तपाईँलाई यस्तो खालको सिस्टम बनाइदिन्छौँ जुन सिस्टमले गर्दा तपाईँहरू सरकारकोमा नआए पनि तपाईँहरूको काम भइरहने सिस्टम हामी बनाउँछौँ। त्यसैले गर्दा हामी के गर्दैछौँ, त्यसैले गर्दा हामीले भन्न चाहेको यहाँनिर व्यवस्थाको परिवर्तन हुनुपर्छ भने हामी त्यो भन्न चाहेको। यहाँको व्यवस्था ठिक छैन, यहाँ के हुन्छ, यहाँ एभ्री मन्थ प्रत्येक महिना पैसा, सरकारको पैसा झर्छ, त्यो झरेको पैसा माथि कता कता अड्केर बसिहाल्छ, तल झर्नै पाउँदैन। हामी चाहन्छौँ प्रत्येक महिना प्रत्येक घरमा, जनताको घरमा पैसा पुगोस्, त्यो पैसा मार्केटमा आओस्, मार्केटमा आयो भने बिजनेस चल्छ, बिजनेस चल्यो भने रेभेन्यू बढ्छ। यो एउटा प्रक्रिया हो, हामी त्यो प्रक्रियामा जान्छौँ। जुन प्रक्रियामा तपाईँहरू पऱ्यो भने तपाईँहरूले सरकारमा धेरै आस्था पनि राख्नु पर्दैन, तपाईँहरू आफै आफै चढेर जानुहुन्छ। त्यति मात्र म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार आएको छ, अहिले भोट दिनुहोस्। दिए पनि सरकारमा आएको छ, नदिए पनि सरकारमा आएकै छ। अघि हाम्रो सत्य भएको त त्यो उनीहरूकोमा जोड्दाखेरि अहिले जति नै जोड्दा पनि त्यही 15 हो, यो दुईवटा जित्दा लाँदा पनि त्यही 15 हो, यो दुईवटा हामीले नजित्दा पनि त्यही 17 हो। सरकार त छँदैछ, केही हुनेवाला छैन। अब पवन चामलिङले अहिले भन्दैछ 6 महिना बादमा सरकार हाम्रो चलाउँछौँ, नापिस्तो रहेछ। अब कताबाट भनेको त्यसको भन्नुहोस् त, यस्तो त पहिला हामी एसडिएफ पार्टी सरकारमा पुर्याउँदा पनि हाम्रो बिचरा हाम्रो भित्र जानुभयो, हाम्रो पहिलाको मुख्यमन्त्री नरबहादुर भण्डारीज्यू, उहाँले के भन्नुहुन्थ्यो तपाईँलाई सुनेको होला त, 6 महिना बाद त मेरो सरकार आउँछ भनेर भन्थ्यो, 3 महिना बादमा आउँछ पनि भन्यो, 15 अगस्तमा योपालिको 15 अगस्तमा सलामी म थाप्छु पनि भन्यो। त्यस्तो 15 अगस्त कति गयो, त्यस्तो 3 महिना कति गयो, त्यस्तो 6 महिना कति गयो, तर सरकार कहिले फर्केर आएन नि भण्डारीज्यूको, होइन? त्यस्तै हो पवन चामलिङज्यू, तेरो सरकार गएको, अब कहाँ आउँछ हो? त्यो चिटको कराई फुटेपछि त कहाँ सुन्दैछ, टालिन्छौ टालिँदैनौ दाजु। उसले त्यसरी अब सरकार आउँछ भनेको चाहिँ के भनेको, उसले यो बाई इलेक्सन हेरेर भनेको, 6 महिना बाद त मेरो चुनाव, मेरो सरकार आउँछ भनेर भन्नु चाहेको छ, यो बाई इलेक्सन हेरेर भनेको। अनि यो बाई इलेक्सनमा चाहिँ मेरो जनता चाहिँ नछुटोस्, नडाओस्, नजाओस्, भड्केर नजाओस्, बसिरहोस् भनेर उसले भन्नु चाहेको। अनि जनता छ भने चाहिँ उसको छाला पनि बाँच्छ नि। धेरै जनता भएको मान्छेले चाहिँ उसलाई केही कसैले केही गर्नु सक्दैन। अब जनता हटिँदै गएपछि त मरेको लासलाई जुम्राले छोडेर जस्तो हुँदै गएपछि त साथी चिसो हुँदै जान्छ नि। ऊ चिसो हुनु नमानेको मात्र हो, त्यो चाहिँ ऊ चिसो हुनु नमानेको मात्र हो, ढुकढुकी चाहिँ राखेछौँ भन्ने विचार भएको उहाँले। र त्यसले गर्दाखेरि चाहिँ म त अझै उहाँलाई एउटा एडभाइस पो गर्छु, यो बाई इलेक्सनमा यो 3 क्षेत्रमा नलड्नु, वो कभर दिनु, लन्ठै हुँदैन, जनता पनि बिग्रिँदैन, होइन लु भन्नुहोस् त, हातै उठाउनु, अब केही गर्दा त हुने होइन भने बरु अझै अलिकति कतै हाम्रो पनि अलिकति दया जाग्छ कि, नत्र भने त जोरी खोजी बस्यो, गुन्डाई भनी बस्यो, सरकार मेरै आउँछ भनेपछि अब धेर समय लाग्दैन है,
साथीको घरभित्र पुलिसले रेड गर्नु बेर लाउँदैन। अब हेर्दै जानु साथीले हामीले भनेको होइन, ऊ आफैले अस्ति तपाईँले सुन्नुभयो होला फेसबुक पठाउने साथीहरू त हेर्छ होइन, उहाँले के भन्दै थियो, मलाई जेल हाल्छै होला, म जेल बसेर पनि म 15 वर्षमा सरकार चलाउँछु भनेर उहाँले भनेको थियो, म 5 वर्ष चलाउँछु भन्नु हुँदै थियो, हामी त जेल हाल्छु त भनेकै थियौँ न, चोरलाई चाहिँ हामीले सजाय दिन्छौँ भनेको थियौँ, त्यति मात्रै भनेको उसले त हत्ता त खुट्टा तानी थाल्यो मलाई जेल हुन्छ होला भनेर। अब भन्नको मतलब उहाँले चोरेका छु भनेर ऊ आफैले भनिपठायौँ, हामीले भनेको होइन है, जनताले भनेको छैन, तर उहाँ आफैले भन्यो म जेल जान्छु नै भनेर उहाँले भन्यो, भनेको चाहिँ चोरेर खाएको रहेछ नि होइन। अब चोरेर कति खाएको छ त्यो हिसाब गर्दैछौँ हामी, कति खाएको छौँ त्यो हामी हिसाब गर्दैछौँ, र त्यो हिसाब किताबमा को पर्छ सबै पर्छ है साथी, त्यो धेरै उहाँ मात्रै होइन, पवन चामलिङ मात्र होइन, यहाँको ठुला बडा पहिला भएर आउने साथीहरू पनि छ नि, मिलीभगत गरेर खाने साथी छ नि, उहाँहरू पनि तान्छ है, तानिन्छ सरकारमा हुँदाखेरि चाहिँ पुरा उहाँले हेपेको छ, दलेको छ, त्यो दलेको साथीहरूले अब न्याय दिँदाखेरि चाहिँ दल्ने साथीहरू कहाँ कहाँ पुग्छ त्यो म केही पनि जान्दिनँ। अहिलेसम्म हामी राम राम भन्दैछौँ, यो इलेक्सन सक्छ कहाँ धर्नु सक्दैनौँ, त्यति बेला आइलाग्दाखेरि चाहिँ भोजा सर्छ हाम्रो गाउँकै मान्छे कायलालाई गएर भनौँ न भनेर चाहिँ कटाउँछ नआउनु चाहिँ मेरो, मलाई तपाईँले सुनकै हातले कराउँदा पनि मलाई केही पनि हुँदैन त्यति बेला चाहिँ, र भन्ने ठाउँ राख्नुहोस् तपाईँको लागि हामी छौँ, अनि यहाँको जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ कर्मचारी साथीहरू सबले सघाउनुहोस्, अब सघाउँदैन भने भिक्ची माझ त गर्दैनौँ तर हामी एडजस्टै गर्छौँ, एडजस्ट गर्नु पऱ्यो नि होइन, अब उहाँको ठाउँमा कोही हाम्रो मान्छे आउँछ भने त ल्याउनु त पऱ्यो, अब ल्याउँदाखेरि ऊ अलिक अटोमेटिक छुट्टिन्छ नि ऊ बिचरा, अब मनले नमाने पनि उहाँलाई खेप्ने कर लाग्दैन हामी के गर्नु, त्यो चाहिँ एडजस्टमेन्ट भन्छ भिक्ची माझ भन्दैन त्यो होइन लु भन्नुहोस् त। अब यहाँ सुभाष भाइ मेरो यहाँ अहिले भर्खर आयो मेरोमा, उहाँ टोकल बर्मेकमा काम गर्दैछ, मलाई यहाँ ल्याइदियो भनेको चाहिँ यति थाक पुऱ्यायो भने एक पैसा तर मेरो भएन मेरो, अब मैले अहिले भर्खर यहाँले फोन गरेर भनिदिएको छु, उहाँको हप्ता दिनभित्रमा मलाई उहाँको ट्रान्सफर अर्डर आएन भने मलाई फेरि फोन गर्नु भनेको छु, म आफै पैसा ट्रान्सफर गरेर जाँदैछु, अब त्यो चाहिँ एडजस्टमेन्ट हो नि, कसैलाई भिक्चिमाइज त गरेको होइन होइन, अब त्यस्तो हुँदै जान्छ काम, र सरकारमा पुगेर त बाबा पावर हुन्छ नि हो, पावर हुन्छ, यो बाई इलेक्सनमा यो पोग्लो काममा जित्छु भनेर कसैले सोचेको हो, अरे सजिलो छैन, म त राजनीति गरेर आएको मान्छे हो, राजनीति गरेर केस पकाएको मान्छे हो, लो त साथी हो को आउँछ चुनाव लड्नु आऊ त आएर गाउँ पसिएर त गाउँ पसिएन तेरो के हालत हुन्छ, मेरो जस्तो हालत भएको छ त्यस्तो हालत त तँलाई पनि आउँछु त्यहाँदेखि होसियार बसेर आउनु, म पनि चुनाउ लड्नु आउँछ, यो चुनाउ लड्नु आएको होइन तपाईँलाई हेपेको, तपाईँलाई अन्याय गर्नु आएको, हामी तपाईँलाई अन्याय हुनु हामी दिँदैनौँ, त्यो एउटा श्राणलाई खेदेर तपाईँलाई न्याय दिन्छौँ, एउटा त्यो बोरामा कुहेको आलु फ्याँक्दाखेरि हामीलाई अरू आलु बचाउन सकिन्छ, अनि जो पनि आउँछ सबै तयारी भएर आउनु है, हामी कुट्छौँ चाहिँ भन्दैनौँ, हामी खेद्नुसम्म चाहिँ खेद्छौँ, अनि खेद्दै जाँदाखेरि बाब ढुङ्गा लागिहाल्छ कि त म भन्नु सक्दिनँ, अब उहाँले सिकाएको छ हामी त होइन है, हामीले सिकाएको छैन है, पवन चामले आफैले सिकाएको छ, अघि यहाँ भाइले उद्घोष भाइले भन्नु थियो नि 3 लाख युवाको 6 लाख हात कसको गालामा पड्किन्छ, अति भयो अति साह्रै भयो अतिले गर्छ खति भन्दैथ्यो नि, अब खति के हुँदै जान्छ, अब साथीको त उँधो लागेको मृगो हो पाडोले पनि खेल्नु खान्छ नि होइन, यति बेला चाहिँ हामीले त भनेको पनि हजुर भनेको सुन्छ चन्द्रमा दाइने भएको नि, अनि पवन चामलिङ चाहिँ हजुर तपाईँ भनेको पनि चोर भनेको सुन्छ अनि त्यसलाई नै खेद्छ, कहाँ हुन्छ मान्छेको जमाना मान्छेको तपाईँलाई याद छ त, मान्छेको दिन भनेको चाहिँ समयसम्म हुन्छ नि, यो त प्राकृतिकको नियम हो, यो अहिले रुख हेर्नुहोस् यसमा हरियो भइराखेको छ, हिउँदो लागेपछि यसको पात त आफै झर्छ नि होइन लु भन्नुहोस् त, त्यहाँदेखि फेरि नयाँ पाउलो आउँछ, यो त आउनु जानु त प्रक्रिया हो नि, अब उहाँको पालो गइसकेको हो,
अब त्यो आँप पाक्यो अस्ति 14 हामीले कम्ती झटार हानेन, पाकेको थिएन, झर्नै झरेन नि मरा। अब अहिले पाक्यो, हावाले फ्याँक्दै झारी पठाएन। हामीले 14 जस्तै बेसी पनि गर्नु परेन, ल है जनता हो भन्दा नै हामीले जिताहाल्यो, हावाले नै उसलाई त ठ्याप्पै झारिहाल्यो। अब त्यो झरेको आँप चाहिँ त्यहाँ टाल्दा कहाँ हुन्छ? सुलेसन टालिन्छ, टालिँदैन नि। धागोले बाँधेर राख्यो भने त कुन्छ नि, त्यो त पाल्दैन, त्यो त पाल्दैन नि त धागो। यसले गर्दाखेरि चाहिँ अब उता तपाईँलाई म यो कुरा गर्न चाहन्छु, अब सरकार आएको छ, तपाईँहरूले विशेष गरी अब यङ जेनेरेसन त अब सिनियरहरूले त अब आफ्नो जीविका चलाइसक्यो, र आउने भाइ बहिनीले के गर्नुपर्ने, तपाईँहरूको जीविका कसरी चलाउने, तपाईँहरूको जिन्दगी कसरी बनाउने, त्यतापट्टि लाग्नुहोस्, त्यो दिशापट्टि लाग्नुहोस्। आफ्नो आफ्नो घरमा एक एउटा पेसा जमाइहाल्नुहोस्, गरिहाल्नुहोस्, एउटा पेसा गर्नुहोस्। अनि एउटा तपाईँको पेसा गर्दाखेरि तपाईँको के काम गर्ने इच्छा छ हामीलाई भन्नुहोस्, सरकारबाट के मद्दत गर्नुहुन्छ हामी सम्पूर्ण रूपले मद्दत गर्छौँ, र तपाईँहरूकोमा केही नभए पनि महिनामा आमदामी हुने कुनै एउटा पेसा अप्नाउनुहोस्। तपाईँहरूले बिजनेस गर्नुहुन्छ, बिजनेस गर्नुहोस्, राम्रो खेतीपाती नै गर्न चाहनुहुन्छ, त्यही खालको काम गर्नुहोस्। तपाईँहरूलाई खेतीपाती गर्दाखेरि सरकारले दिनुपर्ने तपाईँलाई औजार के चाहिन्छ, फिनान्सियल एडदेखि लिएर तपाईँलाई के चाहिन्छ, सम्पूर्ण हामी तपाईँलाई दिनुहोस्, हामी दिने हामी तपाईँहरूलाई, ताकि तपाईँहरूकोमा चाहिँ आमदामी बढोस्, महिनामा आमदामी बढोस् भन्ने हामी चाहन्छौँ। कसैले गाई पालन गर्न चाहन्छ, राम्रो गाई नै पालेको पालेको गर्नुहोस्, डाइरी फार्म नै राख्नुहोस्, तर राम्रो डाइरी फार्म राख्नुहोस्, त्यसले तपाईँको जीविका चल्छ, त्यो खालको काम गर्नुहोस्। तर अब हाम्रो मान्छेले चाहिँ फेरि के गर्नु पऱ्यो भने, पैसा आयो, पैसा पायो भने चाहिँ हाम्रो चाहिँ फेरि अर्को एउटा विचार छ नि, पैसा पाएको बेलामा मौज मस्ती गर्ने, मौज मस्तीले आफ्नो भविष्य बिग्रिन्छ है, मौज मस्तीले आफ्नो भविष्य बिग्रिन्छ। अनि झन् पनि यो त बजारको नजिक भएकोले गर्दाखेरि सहर बजारमा अहिले त्यो नराम्रो कुरा खाने छ नि, उहिले बाउआमाले हामीलाई, हामी सानसानो हुँदाखेरि बाउआमाले के भन्थ्यो, कसैको छोराछोरीले जाँडो सिकान्छ भने ए त्यो फाल्नाको छोरासँग नलाग्नु है, नहिँड्नु है, त्यसले त जाँडो सिकान्छ भनेर भन्थ्यो। अहिलेको बाउआमाले के भन्छ, बाउ त्यो चाहिँ नखाइदिए, नगनाउने नखाइदिए, बरु रक्सी खा, जाँड खा, त्यो चाहिँ नखाइदिए ल भन्नु थाल्यो अहिले हो, त्यो खानु नहुने चिज पनि खानु थालेको छ हाम्रो साथीहरूले, गाउँलेहरूले, गाउँ गाउँमा पैसा छ। अब त्यो कुरादेखि वञ्चित बस्नुहोस् बाबा, त्यो खाएर त्यो बेचेर किन समाज बिगार्नुहुन्छ? यो समाज तपाईँको हो, यो बाउ आमा तपाईँको हो, यो गाउँ तपाईँको हो, भाइ बहिनी तपाईँको हो, तपाईँले बनाएर लानुहोस् न बाबा, राम्रो काम गरौँ न, राम्रो काम गरेर लाउनुहोस् त, तपाईँहरू गाउँलेको प्यारो हुन्छ, समाजको काम गर्नुहोस्। अनि हाम्रो पार्टीहरूले, हाम्रो पार्टीको साथीहरूले आफू मात्रै कमाउने, आफू मात्रै अघि बढ्ने काम नगर्नुहोस्, सबैलाई बढाएर लाने काम गर्नुहोस्। तपाईँ अघि बढ्दै जाँदाखेरि को को चाहिँ छुट्टिएर तल बसेको छ, छुट्टिएकोहरूलाई तानेर ल्याउनुहोस्, हामीले देखाउनुहोस्। अघि मलाई दोममा एकजना भाइले भन्दै थियो, यहाँ एकजना यस्तो घर पनि छ जहाँ चाहिँ अहिलेसम्म बिजुली बत्ती बलेको छैन, लु हेर्नुहोस् त यो कति हेपाई हुनु भन्नुहोस् त, गरिबको सरकार भन्छ अहिलेसम्म बत्ती बलेको छैन, जुन चाहिँ राज्य चाहिँ बत्तीको खानी खानी छ, 35-36 पावर हाउसको फ्याक्ट्री नै छ यहाँनिर, अब त्यही देशमा चाहिँ त्यही राज्यमा चाहिँ बिजुली बत्ती पनि नबलेको घर पाउनु भनेको कति ठुलो अगण्य अपराध भएको छ। र त्यसले गर्दा चाहिँ हामी तपाईँले आज कुरा गर्नुहुन्छ, गाउँ गाउँमा एक दुईजना साथीहरू छ शोषकहरू, म शोषक त भन्दिनँ, शोषक त होइन होला, कमाएर बसेको होला है, उहाँहरूलाई शुभकामना छ, कमायो, राम्रो गर्यो, कमसेकम त्यसको दुःख त हट्यो, हामी त पोजिटिभ नजरले हेर्छ है, उहाँले पैसा कमायो राम्रो भयो, तर उहाँले पैसा कमाउनु साथसाथै त्यस्ता निम्न दर्जाको मान्छेलाई पनि हेर्नुपर्ने थियो, र हामीले पनि अब त्यस्तो कुरा चाहिँ दोहोऱ्याउनु भएन। 100 पनि आफै खाउँ, 1000 पनि आफै खाउँ, 1,00,000 पनि आफै, करोड पनि आफै गरे पनि फेरि तल मान्छे गरिबको गरिबै रहन्छ। र त्यसले गर्दा सबैलाई परिपञ्च मिलाएर लाने म यहाँका सम्पूर्ण दाजुभाइलाई, कमिटीलाई म भन्न चाहन्छु। अनि अब कसैलाई नराम्रो नभन्ने, यो पार्टीमा जो पनि जोइन गर्न आउँदैछ, जोइन गर्न आउनेलाई त अहिले आएको हिजो आएको पनि नभन्ने, सबैलाई आत्मसात गरेर लानुहोस्। तपाईँहरू गाउँले मिल्यो भने हामीलाई काम गर्नु सुविस्ता हुन्छ हो, म त तपाईँको पहिला पनि विधायक गरेको मान्छे हो नि, तर गाउँमा हामीले काम गर्दा चाहिँ अब एउटाको अब त्यो मान्छेको अवस्था देखेर काम गर्दाखेरि अर्कोले उसको के पर्सनलिटी मान्छ कहाँ हुन्छ त्यसलाई हामीले काट्नु नहोस्, केही गरौँ भने फेरि गाउँमै मिल्दैन,
र गाउँ चाहिँ युनाइट बस्नुहोस्, तपाईँहरू गाउँ युनाइट भयो भने हामीलाई काम गर्ने पनि सुविस्ता हुन्छ, हरेक कुराको सुविस्ता बढ्दै जान्छ। र अब तपाईँहरूको जति पनि काम गर्नुपर्ने छ काम भएर जान्छ, पक्कै कुरा हो। तपाईँहरूले आफ्नो यति मात्रै भन्नुहोस् हामीलाई, तपाईँहरूले गएर सरकार बचाउनुपर्छ भन्ने कुरा होइन, तपाईँहरूले माथि गएर नीति निर्धारण गर्नुपर्छ भने होइन, हामी नीति निर्धारण हामी सम्पूर्ण रूपले गर्छौँ। हामी सिक्किमेको नाममा, सिक्किमको लागि र सिक्किमेको लागि हामी सम्पूर्ण माथि हामी त्यस्तै खालको हामी काम बनाएर जस्तै हाम्रो सिस्टम बनाएर जान्छौँ। तपाईँहरूले हामीलाई सिम्पल सपोर्ट मात्रै चाहियो तपाईँहरूलाई, र त्यसो गर्दा कतिका साथीहरूलाई अब अन्याय हुन्छ होला। अब बाहिरको मान्छेलाई अन्याय भयो भने हाम्रो भन्नु केही पनि छैन। यही पालिको चुनाव र अस्ति 2014 चुनावमा तपाईँले हेर्नुभयो भने जे पनि हुन्छ सिक्किमेको लागि हुन्छ, सिक्किममै हुन्छ। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, आज यो पार्टीमा तपाईँहरूको गाउँले इगो लिएर कोही साथीहरू नआएको होला होइन। लु भन्नुहोस् त, तल्लो घर मिल्दैन, पल्लो घरदेखि पल्लो घर, पल्लो घरदेखि माथिल्लो घर, त्यस्तो नमिलेको होला। त्यो इगोलाई एकछिन पर सार्नुहोस् र आँखा चिम गरेर हेर्नुहोस् कि होइन, राम्रो मान्छेको सरकार आएको छ, एकपल्ट सपोर्ट गरौँ न त भनेर तपाईँ सोच्नुहोस् न। हामीलाई 5 वर्ष हेर्नुहोस्, एसकेएम पार्टीलाई 5 वर्ष हेर्नुहोस्, 5 वर्ष राम्रो काम गर्छ गर्दैन, अब राम्रो काम गरे भने फेरि दिनुहोस्, 10 वर्ष राख्नुहोस्। तर 10 वर्ष अलिक छिपिन्छ, फेरि 10 वर्ष बादमा चाहिँ अलिक छिपिन्छ, र 10 वर्ष पछि छिपेपछि अलिक फेरि छिपेको मान्छेको अर्कै अर्को अलिकति हरकत अर्कै हुँदै जान्छ, जस्तै हाम्रो अगाडि हामीले देखिहाल्यौँ पवन चामलिङलाई होइन। र 10 वर्षसम्म चाहिँ हामीले केही नपरिकन काम गर्ने मौका दिनुपर्छ, किनकि 5 वर्षमा उहाँले आफ्नो व्यवस्था बनाउँदै सिस्टम बनाउँदै ठिक्क हुन्छ। अहिले हामीले अफिसमा काम गर्नुको लागि सबै अफिसरहरू अब फेरबदल गर्दैछौँ, किनकि काम गर्नु सक्ने मान्छे राख्नु पऱ्यो नि, त्यहाँ त जम्मै उसको मान्छे रहेछ। र त्यसले गर्दा अब त्यो अफिसरलाई पनि हामीले धुई पखाली गरेर हाम्रो मान्छे बनाउनु पर्ने, हामीलाई त्यो पनि ठुलो एउटा चुनौती छ। अब त्यो हामीलाई सघाएन भने त्यसलाई अब निकालेर खल्चामा हाल्नु भएको छैन, बोरामा खाँदै राख्नु भएको छैन होइन, काम त लाउनै पर्यो। अन्त अब डर देखाइकन धम्काइकन ठिकसँग काम गरिकन भनिकन अस्ति त यो प्रकारले काम गर्दैछ, अब यो प्रकारले काम गर भने हामी सिकाउँदैछौँ, र अलिकति टाइम लाग्छ यो सिक्नुमा उहाँलाई पक्रिनुमा, र त्यसले गर्दा तपाईँलाई अलिकति दिक्कत, त्यति बेला तपाईँहरूको ट्रान्जेक्सन पिरियडमा तपाईँको काम हुँदैन होला, तपाईँहरू नअतालिनुहोस् है, नअतालिनुहोस्। र अब सब कुरो हुन्छ, अब यहाँ हाम्रो साथीहरू कोही अब कसै अब यहाँ त त्यस्तो छैन, अब यो एसकेएम पार्टीमा ठुला बडाहरूले सबैले लोन लिएको छ, कम्ती लोन लिएको छैन, ब्याङ्क त खोक्रो बनाइसकेको छ, पुरा खोक्रो बनाइसकेको छ। अनि त्यो ब्याङ्कमा लोन खानेहरू चाहिँ को को छ भन्दाखेरि सबै त्यो स्टेटकै साथीहरू मात्रै छ, यहाँ विपक्षीले कहाँ लोन पाउँछ, पाउँदैन नि, दिन्थ्यो हामीलाई लोन कहाँ दिन्थ्यो, सबै पक्षकोले पाएको छ, ओडी पनि उनीहरूले पाएको छ। त्यसको लागि राम्रो काम गर्ने मान्छे, त्यो लोनलाई छिटो छिटो फर्काउने मान्छे, राम्रो काम गर्ने मान्छे सही व्यक्ति हामीले अक्षयलाई त्यहाँ पठाएको छौँ, अक्षय सचदेवालाई हामी त्यहाँ पठाएको छौँ। अक्षय सचदेवाले अब को कोले लोन खाएको छ त्यसलाई नोटिस गर्नु थाल्छ, अब तेरो लोन छिटो छिटो बुझा, नत्र पनि तेरो माथि कारवाही हुन्छ भने अब त्यसले नोटिस काट्नु थाल्छ। राम्रो काम गर्ने मान्छे, काम गर्ने मान्छेलाई हामीले काम गर्ने भन्नु पर्ने, र काम गर्ने मान्छे त्यहाँ राखिदिएको छौँ। अब तपाईँहरू कसैले पनि नभन्नु होला है, अक्षयलाई चाहिँ हामीले त्यहाँनिर ट्रान्सफर गरेको चाहिँ भिक्टिमाइज गरेको, तपाईँहरू कसैले नभन्नु, ठिक पारेर कसैले नभन्नुहोस् है, काम गर्ने मान्छेलाई काम कहाँ ठिक छ, उपयोगी मान्छे कुन चाहिँ ठाउँमा हो भने हामी त्यो सही उपयोग गर्ने ठाउँमा उहाँलाई उपयोग गरेको छौँ, हामीले राखेको छौँ, उहाँले काम गरेर देखाउँछ, अनि अर्को काम बिग्रेको छ त्यो बिग्रेको ठाउँमा फेरि उहाँलाई लान्छौँ, त्यहाँ पनि उसले सपार्छ, त्यस्तो व्यक्ति हो। हुन त अस्ति हामीलाई घरभित्र पैसा लाठी त लायो, अब त्यो अराएर लायो नि के गर्नु, अब होइन,
त्यसले लाठी लायो भन्दैमा अब हामी लाठी लाउनेवाला चाहिँ छैनौँ, तर उसको आफ्नो क्यालिबरलाई हामी काममा लाउँछौँ। हामी त्यस्तो मान्छौँ, हामी कसैलाई भिक्टिमाइज गर्ने पक्षमा छैनौँ। अनि जति पनि कर्मचारीहरू हुन्छ तपाईँहरू सबै कर्मचारी, यहाँका जति पनि कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू सबैले सघाउनुहोस् र सघाएर हामीलाई यो बाई इलेक्सनमा जिताउनुहोस्। अनि जितायो भने तपाईँहरूको अधिकार बन्छ हाम्रो सरकार भन्ने, नत्र भने चाहिँ फेरि के हुन्छ सिस्टम चाहिँ भने नि भोट जितिसकेपछि जितेहरू चाहिँ खुसी मनाउँछ, पार्टी खाइराखेको छ तल हाहा र हु हु गरिराखेको छ, न भोट नदिनेहरू चाहिँ हतार हतार कति लाम्रो सौ दुई सौको खाता लिएर राम्रै खाता लाउनु अगाडि आइदिनु बाँच्नु परेको छ उहाँलाई, होइन आफूलाई सघाएको भने त मनभित्र खुसी भएर नाचिबस्छ नि, के को खदा लगाइबस्नु उहाँलाई, होइन चिनेकै छ जानेकै छ। अनि जसले भोट दिएको छ नि त्यो मान्छेको हतार हतार अब नाच्नु मिल्यो भने तल थप्पड लाउँछ नि डरले, नेताले त थप्पड लाउँदैन होइन, अन्त गयो हत हत खदा माथि हाम्रो माथि नाम्ची सिंहको गणेश राईले त्यो त्यो जति उसले खदा थाप्यो नि त्यो खदा काउन्ट गरेको भए चाहिँ एसडिएफ पार्टी चाहिँ निल हुने, एकै टिकट पनि नपाउने नि, त्यति बिक्री खदा आयो बेचारा उसो त आम्मा घाँटी पिल्छ भने त्यति खदा थाप्नु पऱ्यो। अनि आफ्नो साथीहरू चाहिँ गाउँ गाउँमा पुरा आम्मा मजा मानिराखेको छ, अब केही छैन अहिले त खुब मजा मान्दै बसिरहेको छ, पार्टी खाँदै बसिरहेको छ, त्यस्तो हुन्छ। अब यो प्रक्रिया पनि अब बडो विडम्बना छ, अब हामीलाई आइसकेपछि त्यो भोट नदिनु नाइस भन्नु नि सुहाएन होइन, मृतको गोरु मरेको अब मेनमै छ नि भन्दै राख्नु पऱ्यो नि, अब के भन्नु, अब होइन खदा त लाइस अब त्यसले दिनासम्म खदा त थाप्नु पऱ्यो भने त थाप्छु नि हामी के भन्नु। र त्यसले गर्दा चाहिँ म तपाईँलाई के भन्छु भने हामी कसैलाई विरोध पनि गर्नु छैन, नराम्रो भन्नु पनि छैन, तपाईँ सबैले गाउँमा सबैलाई भन्नुहोस् है, सबैलाई भनिदिनुहोस् हाम्रोबाट केही पनि मन दुख छैन, अस्ति हामीलाई भोट दिएन ठिकै छ, मैले अघि भनिहालेँ केही प्रतिबन्ध थियो होला, केही व्यवस्थाले गर्दा तपाईँले दिनु भएन होला, अब आउनुहोस् मन खोलेर आउनुहोस् सघाउनुहोस्, दिल खोलेर सघाउनुहोस्, यो पार्टीलाई भोट दिनुहोस्, भइगयो हामीलाई केही पनि भन्नु छैन, तपाईँलाई हामी एउटै नजरले हेरिहाल्छौँ। तर अब अहिले पनि होइन छ महिना बाद त हाम्रै सरकार आउँछ अरे भन्दै बस्यो भने अब हेरिबस्छ, छ महिना बाद त पण्डितहरू काफी छ जोखाएर हेर्दै बसेर आउँछ कहिले चाहिँ छ महिना पुग्छ भन्दै हाम्रो भन्नु केही पनि छैन। र तपाईँ सबै पनि लागि पर्नुहोस् तपाईँ लागि, तर एउटा कुरा म यहाँको कमिटीलाई म के भन्न चाहन्छु भने बाबा तपाईँहरूले कसैले करकाप चाहिँ नलाउनुहोस् है, तपाईँहरू गएर गाउँ गाउँमा घर घरमा गएर झन्डा लाउनु हुँदैछ, मनभित्रबाट लाउनेहरूले चाहिँ कसरी झन्डा लाउँछ याद छ, खाडा आफै खनेर त्यारी पारेर बाँस सास काटेर त्यारी पारेको हुन्छ, आफ्नै हातले चाहिँ किन लाउनु, कोही मान्छे आयो भने चाहिँ साबित पनि हुन्छ, उनीहरू पार्टीको मान्छे पर्खिरहेको हुन्छ, त्यस्तो चाहिँ लाउनुहोस्। तर आफै गएर बाँस पनि आफै काटी ल्याउनु, खाडा पनि आफै खन्नु, अन्त झन्डा पनि आफै लाएर चाहिँ खाँदियो भने चाहिँ त्यो चाहिँ मनभित्रबाट खोस्किएको मान्छे चाहिँ होइन है, मनभित्रले एक्सेप्ट गरेको मान्छे चाहिँ होइन त्यस्तो मान्छे। र तपाईँहरूले झन्डा लाउनुहोस्, सबैको घरमा लाउनुहोस्, मनभित्रबाट लाउनुहोस्, हामीलाई एक्सेप्ट गर्नुहोस्, एसकेएम पार्टीलाई एक्सेप्ट गर्नुहोस्, अनि त्यसलाई मानिन्छ, नत्र भने चाहिँ अस्ति एसटिएफ जस्तै हुन्छ नि, झन्डा चाहिँ माथिदेखि लिएर तल फेच्छमै, गर्तीदेखि लिएर माथि चुचुरीसम्मै झन्डा एसटिएफकै एसटिएफको भोट पनि स्वाथ्यै एसकेएममै लगिदियो होइन, भोलिपछि हामी बात यस्तै हुन्छौँ होइन। अनि अब हाम्रो कमिटीले यो पनि नभन्नुहोस् तपाईँहरूले, हाम्रो कमिटीले यो पनि नभन्नुहोस्, अब अस्तिसम्म तेह्र वर्ष चल्दै थियो, अब मेरो वर्ष चल्छ हाम्रो वर्ष पनि नभन्नुहोस् त्यसो, अब त्यसो गर्दा चाहिँ फेरि मान्छेको मन हो होइन गाउँ बस्तीमा, अब म त मेरो पर्फेक्ट कुरा म भन्दैछु है, त्यसो गर्दा के हुन्छ गाउँमा, ए त्यसो गर्दा तँ पो साँड हुने भन्नुहोस् झन्डा चाहिँ हाम्रो लाउँछ, भोट चाहिँ उता स्वाति दिपडा जाँदा हामी के फाइदा, हामीलाई नोक्सान भएन होइन, लु भन्नुहोस् त अब डाइरेक्ट विरोध गर्नु भएको छैन, अब विरोध चाहिँ बाहिरबाट चाहिँ विरोध नगरेको देख्ने, भित्रबाट चाहिँ विरोध गरेको देख्छ नि, त्यस्तो हुन्छ त्यो, त्यसले गर्दा तपाईँले त्यो पनि नभन्नुहोस्, तपाईँ हामी सबै मिलेर गाउँको लागि गाउँको उन्नतिको लागि के गर्नुपर्छ कसरी गर्नुपर्छ, तपाईँहरू सिनियर हुनुहुन्छ, तपाईँहरू जान्ने हुनुहुन्छ बुझ्नु हुनुहुन्छ भनेर तपाईँहरू सम्झौता गरेर सबैलाई बराबर सम्मान एक हक गरेर लगेर जानुहोस्, तपाईँहरूको गाउँ राम्रो हुन्छ, काम गर्नु सुविस्ता हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ, नत्र भने भोलिपर्सि फेरि के हुन्छ, तपाईँले फेरि हामीलाई कम्प्लेन गर्छ,
फाल्न त पस्यो हौ पैसा बाँड्नु गाउँमा, के गरौँ सर भनेर फेरि फोन गर्छ हामीलाई। अस्ति ल्याऊ भने चाहिँ ल्याउन, त्यस्तो त हुन्छ भन्नु नि त्यहाँदेखि मैले होइन। र त्यस्तो आफ्नो बेग्न बाध्र आफूलाई हुन्छ, र तपाईँहरू त्यसरी नभन्नुहोस्। तपाईँले पनि आफ्नो अहम नदेखाउनुहोस्। यो अहम देखाउने प्रक्रिया चाहिँ एसडिएफ पार्टीको, हामी व्यवस्था परिवर्तन गर्ने काम त्यस्तो हुँदैन। हामी सबैलाई दयामा गरेर ल्याउनुपर्छ, सबैलाई इज्जत गर्नुपर्छ। अनि हाम्रो कार्यकर्ता पनि यस्तो हुनु पऱ्यो कि मैले तपाईँलाई सधैँ भन्छु, घर क्रस गरेर जान्छ भने है बोलाइ बोलाए काइला साइला आफ्नो गाउँले साइबरले बोलाएर चिया खाएर जानु भन्ने मन पऱ्यो। ऊ त तल बारी पोसारमा आउँदैन यत्रै फानाउँछ तैँले तुल्दैछन् भनेर भन्दैछ, नआउनु पऱ्यो नि होइन। हामी त्यस्तो छिचे दुदुर खालको मान्छे हुनु भएन आफ्नो कार्यकर्ता, हामी गाउँलेको प्यारो हुनु पऱ्यो। गाउँको उन्नति कसरी गर्ने तपाईँ त्यो सोच्नुहोस् न। अब तपाईँले यहाँ के चाहियो, के ल्याउनु पर्ने त्यो तपाईँले हेर्नुहोस् न। म एउटा व्यक्तिको कारणले गर्दा यहाँ माथि सिसिटिभी आयो होइन, सिसिसिटिभी आयो, त्यो सिसिसिटिभीको कारणले गर्दा यहाँको गाउँलेको कतिको चाहिँ उपकार भयो हौ लु भन्नुहोस् त। आज त्यही गाउँले सायद विरोध गर्छ होला, मेरो पनि कतिले गर्छ होला होइन, त्यो फाइदा पाएको त उनीहरूले हेर्दैन। त्यति त गरेँ थिएँ मैले बाबा, उहाँको हजारको हजारमा बिक्री हुने जमिन अहिले लाख करोडमा बिक्री हुने भयो, भ्यालु त बढ्यो नि होइन लु भन्नुहोस् त। अब गरेकोलाई त कुरा त गरेँ भनिदिनुहोस् न। अब त्यसमा अझै थुप्रै कुराहरू छ, अब टेक्निकल कुराहरू छ, म टेक्निकल कुरालाई पनि अब आफ्नो हातमा आयो, अब यो टेक्निकल कुरालाई पनि म अलिक सपारेर लाने म कोसिस गर्छु हाम्रो सरकारमा। र त्यस्तै अर्को तपाईँहरू सोच्नुहोस्, अझै थुप्रो कुरा सोच्नुहोस्, गाउँमा के प्रोजेक्ट ल्याउनु पर्ने, गाउँमा कसरी उन्नति गर्नुपर्ने, त्यता फेरि लागौँ। अब हामी मान्छेको पछि नलाग्नुहोस्, उन्नतिको पछि लाग्नुहोस्, त्यो राम्रो हुन्छ। र अब अघि तपाईँलाई म यहाँ कुरा गरेको थिएँ वान फ्यामिली वान जबको, यो वान फ्यामिली वान जबको कुरा म तपाईँलाई बताउँछु है। किन निकाल्दैछ भने निकालेको होइन, इलेक्सन कमिसनले चाहिँ हामीलाई नोटिस पठाएको छ, कोड अफ कन्डक्टको टाइममा इलेक्सनको टाइममा ज जसले पनि नोकरीमा भर्ती भएको छ तिनीहरूलाई टर्मिनेट गर्नु भनेर हामीलाई चाहिँ कोड अफ कन्डक्टको नियम अनुसार इलेक्सन कमिसनले हामीले अर्डर गरेको गर्दाखेरि उहाँहरूलाई निकाल्न कर लागेको एउटा। त्यो अर्को कुरा, यो वान फ्यामिली वान जब भन्ने कुरा चाहिँ यो हामीले राखेको प्रोग्राम हो, एसकेएम पार्टीमा हामीले राखेको प्रोग्राम हो। किन भन्दा चाहिँ मैले चाहिँ सम्झेको थिएँ एउटा घरमा एउटा नोकरी छ भने त्यो घरको दुःख हटिनु हो नि, त्यो घरको नानीहरूले राम्रो स्कुल शिक्षा पाउनु हो, त्यो घरको नानीहरूले राम्रो खानपिन पाउनु हो, उहाँको स्वास्थ्य राम्रो बनिनु हो, यी सबै कुरा हेरेको मैले। अनि प्रत्येक महिना प्रत्येकको घरमा सर्टेन एमाउन्ट पैसा जानु हो, त्यो पैसा उसकोमा बस्दैन, त्यो पैसा मार्केटमा जान्छ, मार्केट बढ्छ, मार्केट बढ्यो भने त्यसको रेभेन्यू सरकारले पाउँछ। मैले यो धेरै पछिलाई हेरेर मैले यो प्रोग्राम राखेको। तर पवन चामलिङले चाहिँ यसलाई चाहिँ फेरि के हेऱ्यो, भोट ब्याङ्क। संसारमा कुनै पनि यस्तो देश होइन, संसारको सबैभन्दा उच्च अवधारणा रहेको अमेरिका देश हो, अमेरिकाले पनि यसरी मेला लाएर नोकरी चाहिँ दिएको छैन है, कहीँ छैन, सिक्किमै मात्रै हो। अद्भुत कुरा चाहिँ, अब यो चाहिँ किन भन्दा चाहिँ भोटको नजिकमा एउटा घरमा एउटा नोकरी दियो भने चाहिँ त्यसले जम्मै हामीलाई भोट दिन्छ भनेर उसले वान फ्यामिली वान जबको नोकरी दियो खालि भोट हत्याउनुको लागि। त्यो पनि उहाँको अर्डरमा हेर्दा हुन्छ, उहाँले प्युरले टेम्पोररी भनेर दिएको छ उसको अर्डरमा। तिमीले फर्दा तिमीले रेगुलरको लागि तिमीले दाबी गर्नु पाउँदैन भनेर त्यो अर्डरमा मेन्सन गरेर लेखिदिएको छ। त्यति हुँदा हुँदै पनि के भयो यहाँ छ तपाईँहरूलाई, अहिले पञ्चायतहरूलाई अनि काउन्सिलरहरूलाई मोरा बनाएर दिँदैछ। के दिँदैछ भने त्यो अर्डर चाहिँ जम्मै दिएन यिनीहरूले, देखाए मात्रै तेरो अर्डर छ है मेरोमा, भोट दिनु त्यहाँदेखि चुनाव बादमा तँलाई दिन्छु भनेर राखेको थियो। अन्त अब अहिले चुनाव बादमा भोट सक्यो हार्यो अन्त हता हता दिँदैछ, पञ्चायतको थ्रो दिँदैछ अहिले। अन्त पञ्चायतहरू होसियार बस्नु नलिनु, तपाईँको नेताले तपाईँलाई त्यसरी कसैको एपोइन्टमेन्ट अर्डर तपाईँलाई आज दिन्छ नलिनु, तपाईँ आफै दिनुहोस् भनेर भन्नु। अनि जसले नोकरी पाउँदैछ अहिले वान फ्यामिली वान जबको जसले अर्डर पाउँदैछ त्यसले सोध्नु, यो चाहिँ किन लुकाएर राखिस् अस्ति भनेर भन्नु, चुनाव गएर किन लुकाएर राखिस् भनेर भन्नु।
अब त्यो चुनावको बादमा यसरी दिएको चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। यो चुनावको बादमा ज जसले अर्डर थापेको छ त्यो चाहिँ एक्सेप्ट गर्दैनौँ, किनकि यो चाहिँ उसको माई खाने भाँडो बनाएकोले गर्दाखेरि यो चाहिँ लिगल कुरा होइन, इलिगल कुरा हो। अब सरकारी नोकरीलाई कसरी पोस्ट ग्रेजुएसन गर्नुपर्ने, पोस्ट ग्रेजुएसन गरेर कसरी नोकरीमा हाल्नुपर्ने, त्यसको एउटा प्रक्रिया छ। वान फ्यामिली वान जबको पनि हामीले सर्टेन पर्सेन्टेज राख्नुपर्ने, निम्न दर्जाको व्यक्तिको लागि पनि नानीहरूको लागि पनि हामीले सर्टेन पर्सेन्टेज राख्नुपर्ने, उच्च वर्गको लागि पनि हामीले राख्नुपर्ने हाम्रोमा जिम्मेवारी हुन्छ। माथिल्लो तहदेखि लिएर तल्लो तहसम्मको जिम्मेवारी हामीसँग हुन्छ। हामी सबैलाई हेरेर तहसँग सही मिलाएर चाहिँ क्रम मिलाएर चाहिँ हामी नोकरी दिने र सबै कुराको पोलिसी हामी त्यसरी बनाउँछौँ र त्यो प्रकारले पोलिसी राख्छौँ। र अहिले चाहिँ अब त्यसरी जसले अर्डर थाप्दैछ उहाँलाई चाहिँ कप्ची गरेको हो यस्तो पार्टीको नेताहरूले, र कसैले पनि अर्डर नथापिदिनु, पञ्चायतले नथापिदिनु, अहिले पञ्चायतमा बोला भन्छ। अब त्यो जनताले चाहिँ जसले पायो उसले चाहिँ पञ्चायतलाई दोषाउँदैछ, पञ्चायतकोमा थिएन, पञ्चायतले चाहिँ फेरि नेताले दिँदैछ पञ्चायतलाई। अब को बिग्रियो, पञ्चायत बिग्रियो, गाउँले गाउँले झगडा पऱ्यो, अनि कसै कसै एकात एकात पञ्चायत पनि राखेको छ भनेको सुनेको थिएँ। अब त्यस्तो घरिघर पञ्चायत पनि छ होला, अब त्यस्तो पञ्चायत उसैलाई पऱ्यो, अब उसैले दियोस् तलब, उसैलाई दियोस् नोकरी, अब हामी जिम्मेवारी छैन। अनि चुनावभन्दा अगाडि जो जो पनि वान फ्यामिली वान जबमा लागेको छ, त्यो वान फ्यामिली वान जबमा लागेकै छ भने चाहिँ जेन्युन छ भने चाहिँ हामी हेर्छौँ त्यसको स्क्रिनिङ। अनि त्यो चाहिँ के भएको छ भने वान फ्यामिली वान जब होइन, कसैको तिनजना नोकरीदार हुनेको छोराछोरी पाइराखेको छ, हामी त्यो पनि हेर्छौँ। त्यो सबै स्क्रिटिनाइज गरेर मात्रै कोकालाई चाहिँ दिनुपर्ने नोकरी दिनुपर्ने हामी त्यसको व्यवस्था मिलाइदिन्छौँ। टाइम लाग्छ, कोही पनि हडबड नगर्नु। अस्ति माथि भोक हडताल बसिहाल्यो, बराबर हडतालमा बसिहाल्यो, एसटिएफहरू हडताल बसिहाल्यो, यो वान फ्यामिली वान जबमा दिनु भनेर अलिक दिन बसेको त अक्सी नै लगाउँ कि भन्ने विचार थियो, विचार आएर झन् उठिहाल्छ। सरकारकोमा ढिकुटी कति पैसा छोडेको थिएँ भनेर भन्नु मन लागेको थियो मलाई नि, तर निक्लिएर गएको बेचराहरू। अनि अब यस्तो दुई चारजना फ्याउरीहरू बोल्छ नि, अब यो फेसबुक हेर्ने साथीले याद छ नि, लेखिबस्छ अझै पनि। अब यो फेसबुकमा लेख्ने हो तपाईँले हेर्नुहोस् है, त्यसको राम्रो एकाउन्ट पल्टाएर हेर्नुहोस् त, म्याक्सिमम् नेपालको मान्छे छ है, पवन चामलिङलाई नेपालको मान्छेले पुरा सपोर्ट गरिराखेको छ। मैले त तिन चारवटा पल्टाएर हेरेँ, मैले कोही काठमाडौँको भेटेँ, कोही विराटनगरको, कोही धरानको, कोही इटालीको, थुप्रो त्यस्तो मान्छेहरू भेटे। अब यसैले साबित गर्छ पवन चामलिङ चाहिँ कहाँको हो भनेर। तर पनि म उहाँलाई उहाँको बाहिरको भनेर भन्दिनँ, किनकि उहाँ राजाकै पालामा आएको थियो नि, राजाकै पालामा उहाँ पुलिस पनि गरेको नि, तर उसले म पुलिस त कहिले भन्दैन मलाई। मान्छेको बेहोरा चाहिँ सानैदेखि नै चाल पाइन्छ है, कस्तो हुन्छ हुन्छ। उसले पुलिसको नोकरी पाएको, नोकरी कसरी गयो भने तपाईँलाई कसैले पनि सोध्नुहोस् त पवन चामलिङलाई, तिम्रो नोकरी चाहिँ के भएर चल्यो हौ, तिमी त पुलिस थियौ गरेर त दाजु सर भनेर भन्नुहोस् त। पहिला राजाको बारेमा तपाईँ नोकरी गर्नुहुन्थ्यो नि पुलिसको, के भएर नोकरी गयो भनेर भन्नुहोस् त, बोल्दैन होइन मन नपरेर भन्छ होला कि। यो अहिले जति खोला सुकाएको छ नि तपाईँले आज सबै खोला सुकायो नि, जम्मै यो हाइड्रो पावरलाई दिएर चाहिँ पावर हाउस बनाएर चाहिँ जम्मै खोला सुकायो। यो खोलामा के हुन्छ, माछा हुन्छ नि होइन, त्यो माछा साह्रै नफरत गर्छ उहाँले, त्यो माछाको कारणले गर्दा उसको नोकरी आएको नि। र पनि म उहाँलाई अब त्यस्तो पनि भन्दिनँ, तर उहाँको विचार चाहिँ कस्तो छ भने सिक्किम चाहिँ उन्नति गरेको उहाँलाई त्यति धेरै मन पर्छ, किनकि उहाँ चाहिँ खाँटी सिक्किमको चाहिँ होइन, खाँटी सिक्किम सिक्किममा को थियो को थिएन भन्ने कुरा त्यो पछि इतिहास पछाडि हेर्ने कुरा हो, इतिहासले बताउँदै जान्छ को को कहाँ छ भनेर। तर अब हामीलाई 1975 भन्दा अगाडि बस्ने जो पनि बसोबासो गरेर आएको छ उहाँहरू सबै सिक्किम होइन हामी मान्छौँ, चाहे व्यापारी नै किन नहोस् उहाँलाई हामी सिक्किम नै मान्छौँ। अब त्यसको बादमा आउनेलाई चाहिँ कानुनले पनि हामीले भन्दैन, सिक्किमको कानुनले भारतवर्षको भारत देशको ठुलो कानुनले पनि 371Fले पनि भन्छ तिमीहरू चाहिँ सिक्किमे होइन भनेर भन्छ। त्यसैले गर्दा तपाईँलाई याद छ आज पनि 16 मेमा चाहिँ स्टेट डे मनाउँछ, स्टेट डे मनाउने काम गर्छ होइन लु भन्नुहोस् त। र त्यहाँदेखि यताको चाहिँ सिक्किमे होइन भनेर चाहिँ भारतको संविधानले पनि भन्छ, अनि त्यो संविधान हामीले दिएको छ त्यति मात्रै हो, यहाँनिर इम्प्लिमेन्ट गरेको छैन। अब हामी चाहिँ सम्पूर्ण रूपले इम्प्लिमेन्ट गरेर लाने तपाईँहरूको हामी आशा राख्छौँ।
अनि यहाँनिर यो बाई इलेक्सन हर हालतमा जतिले कोसिस गर्दा पनि जित्नेवाला छैन। अब अहिले त हाम्रो भाषण कार्यक्रम मात्रै दिँदैछौँ विपक्षीलाई, तपाईँहरू गाउँलेलाई हाम्रो भाषण मात्रै सुनाउँदैछौँ। विपक्षीले पनि सुन्दै गर्नुहोस्, भाषण मात्रै सुन्दै गर्नुहोस्। चुनाउ डिक्लेयर हुन्छ, टिकट दिइन्छ, चुनाउको प्रक्रिया चालु हुन्छ, माथि पुग्छ, माथि पुग्दा तैसर मसेर गर्ने हुँदाखेरि ककसको के हुन्छ म केही पनि जान्दिनँ। साथीहरू होसियारले आउनुहोस्। अब हामीसँग चाहिँ पुलिसदेखि लिएर प्रशासनदेखि लिएर जनता सबै हुन्छ, उहाँहरूकोमा कमी हुन्छ, हामी चाहिँ फेस गरेर आएको मान्छे। अनि अब तपाईँलाई भन्छु, हेर्नुहोस्, यो पार्टी चाहिँ, यो पार्टी मैले तपाईँलाई भन्थेँ नि, 10 वर्ष 5 वर्ष पनि हामीलाई हेर्नुहोस्। 5 वर्ष हेरेको बादमा भोट दिएर 5 वर्ष बादमा 10 वर्ष हेर्नुहोस्। 10 वर्ष हेरेर फेरि अब ठिक भएन त्यहाँदेखि फेर्नु, 10 वर्ष छिपेपछि अलिक साह्रो पर्छ। तर त्यही देखेर चाहिँ हामी चाहिँ हाम्रो अनुभवले, हाम्रो अनुभवको कारणले गर्दा चाहिँ हाम्रो पार्टीमा चाहिँ पार्टीको नियम, पार्टीको आफ्नो कानुन हुन्छ। हाम्रो पार्टीको कानुनमा चाहिँ एउटा व्यक्ति चाहिँ 10 वर्षभन्दा बेसी एमएलए हुन पाउँदैन। म योपालि यहाँले भोट जितेँ, अर्को पालि पनि जितेँ, र तेस्रो पल्ट चाहिँ म चाहिँ भोट लड्नै पाउँदैन। हाम्रो कानुन छ, पार्टीको कानुन छ, त्यो कानुन हेरेर चाहिँ तल इलेक्सन कमिसनले हाम्रो पार्टी रेजिस्ट्रेसन गरेको छ। कसैले त्यसै 3 पल्ट भोट लड्यो भने त्यसलाई कानुन लाग्छ, त्यसको नोमिनेसन पनि खारिज हुन्छ, एमएलएसी पनि खारिज हुन्छ। हाम्रो कानुनको लागि त्यति ठुलो हुन्छ कानुन भनेको, र 10 वर्ष छिपिनु दिँदैनौँ हामी, 10 वर्षभन्दा बेसी छिपिनु दिँदैनौँ। यहाँ केएन राई, अहिले 94 देखेको केएन राई होइन, 94 पर वोकमा एमएलए थियो, अब योपालि यहाँनिर योपालि एमएलए थियो, अब त 94 देखेको कालो राई हरियो निलै ठुटाइ भइसक्यो, अहिले पनि केही हेरिबस्नु पर्ने होइन छैन कि क्या हो यहाँ मान्छे, लु भन्नुहोस् त। हामी त्यस्तो चाहिँ गर्दैनौँ, हामी एउटा मान्छेलाई 10 वर्ष राख्छौँ, त्यहाँदेखि राखिहाल्छौँ, अर्को ल्याउँछौँ। मान्छेले टेस्ट अर्को पाउँछ, मान्छेले त्यसको आफ्नो विचार अर्को पाउँछ, नयाँ मान्छेको नयाँ विचार इस्टाब्लिस हुन्छ। हाम्रो बेसी हाम्रो पवन चामलिङ जस्तो एमएलएको पनि सपना पवन चामलिङको जस्तो हुनुपर्ने होइन, मन्त्रीले पनि पवन चामलिङको सपना बोक्नुपर्ने, पञ्चायतले पनि पवन चामलिङको सपना बोक्नुपर्ने, हाम्रोमा त्यस्तो छ है। अब त्यसो भने त निन्द पनि जम्मै त्यसकै हुनुपर्ने होइन, मेरो आँखा पनि पवन चामलिङ भन्नुपर्ने, मेरो मस्तिष्क पनि पवन चामलिङकै भन्नुपर्ने भइगयो नि। अब त्यसरी हामी त्यस्तो स्टल गर्दैन, हामीले सबैलाई स्वतन्त्र दिन्छौँ, स्वतन्त्र हुन्छ सबैलाई, फ्री हुन्छ। अनि फ्री हुँदाखेरि चाहिँ तपाईँहरूले त्यसको एडभान्टेज चाहिँ लिनु पऱ्यो, त्यति मात्र। तपाईँहरू पनि आफ्नो दायराभित्र बस्नु पऱ्यो, हामी पनि आफ्नो दायराभित्र बस्नु पऱ्यो, डिसिप्लिन हामी जहिले मेन्टेन गर्नुपर्छ। र यो कुरा तपाईँले मनमा याद राख्नुहोस्, र म धेरै कुरामा नगर्नु पऱ्यो, तपाईँलाई पनि आत्रु होला, साह्रै बेसी बोल्छौँ भनेर भन्छन्। अब हामी नेता चाहिँ त्यस्तै हुन्छ है, जनतादेखि त हामी बोल्नै मन लागिहाल्छ, कुरै सुनाउनु मन लागिहाल्छ। तपाईँलाई कति बितो भइरहेको होला यति बेला होइन, गाउँ बस्तीमा 2 त आँदैन, 10 हत भर्स हुने धेरै नै भेलामा, र तपाईँहरू आइदिनु भयो, यति जेलसम्म पर्खिनु भयो, म अलिकति ढिलो भयो तपाईँहरूकोमा आइपुग्नु, तर पनि अब यस्तै प्रोग्राम थियो, जोइनिङ प्रोग्राम थियो, त्यहाँ बसेँ, र त्यहाँ अलिक ढिलो मान्छे भेला भएको गर्दाखेरि, अझै ढिलो भएको गर्दाखेरि तपाईँहरूको अलिक ढिलो भयो, र आज यहाँ तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद जनाउँछु। विशेष गरी यहाँका बुजुर्ग साथीहरूलाई, दाजुहरूलाई, सिनियरहरूलाई म धन्यवाद दिन चाहन्छु, पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज जतिजना पनि जोइन गर्न आउनु भएको छ, तपाईँहरूलाई म मेरो आन्तरिक हृदयबाट, म गाउँलेको तर्फबाट, पार्टीको तर्फबाट तपाईँलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई हामी आत्मसात गरेर लाने हो, अनि जति पनि रायकाहरू छन्, रायकाहरूलाई पनि आत्मसात गरेर ल्याउँ, सबैलाई एउटै डोरोमा गोरेटोमा लगेर जाउँ, त्यति मात्र हो। हामी तैछेडमा चाहिँ कसैलाई नगराउँ, हामी सबै एकनाश भएर अघि बढेर जाउँ, र आफ्नो पनि उन्नति होस्, तपाईँहरूको आफ्नो घर पनि उन्नति होस्, गाउँको पनि उन्नति होस्, सबैको विकास होस् भन्ने म तपाईँलाई शुभकामना चढाउन चाहन्छु, म यही चाहन्छु। र तपाईँलाई कहिले पनि दुःख पनि नहोस्, र तपाईँले यसको फाइदा उठाउनुहोस्, आफ्नो सरकारमा पुगेको, आफ्नो सरकार, आफ्नो पार्टी सरकारमा पुगेको यसको फाइदा उठाएर तपाईँहरू आफ्नो खुट्टामा आफै उठ्ने भइहाल्नुहोस्, नराम्रो काममा नलाग्नुहोस्। विशेष गरी म यङ जेनेरेसन भाइ बहिनीलाई भन्छु, यो नराम्रो काममा नलाग्नुहोस् है, ज जसले आजसम्म खानु भएको छ त्यस्तो खालको, त्यो खालको विचार राख्नु भएको छ, त्यो खालको काम गर्नु छ भने छोडिहालिदिनुहोस्। तपाईँले सिन्सियर मेरो तपाईँलाई बिन्ती, एडभाइस मेरो, म दाजुकोबाट, म तपाईँको गाउँलेबाट म एडभाइस गर्छु, नगर्नुहोस् बाबा, छोड्दा के हुन्छ बाबा,
म पनि मैले पनि 35 वर्ष सिगरेट खाएको मान्छे हो, तर खसी काटेर जस्तो मैले चट्टै छोडि पठाएको थिएँ सिगरेट। सक्छ नि, विल पावर हो। तपाईँलाई त्यो छोडेको चिज चाहिँ खानु मन लाग्यो भने गाली गर्नुहोस् त्यसलाई, म आइडिया दिन्छु। तपाईँलाई आफ्नो लत फ्याँक्नु छ भने चाहिँ गाली गर्नुहोस् त्यसलाई, जति बेला खानु मन लाग्छ मलाई छोडेको होस् होला, छोड्छ होला, हराम्रो तँ नराम्रो चिज हो, तँ म खाँदिनँ भनेर मनले भन्नुहोस् त, खानु मन लाग्दैन। मैले त्यसै छोडेँ, मैले सिगरेटको बदलामा एउटा सुपारी पनि टोकिनँ, मैले एउटा चक्लेट पनि खाइनँ। मैले जति बेला मलाई खानु मन लाग्थ्यो मैले गाली गर्थेँ त्यसलाई, खाँदिनँ भनेर तँलाई गाली गर्थेँ। तपाईँ त्यसै गर्नुहोस्, गाली गर्नुहोस् न। तपाईँले लागेको आदतहरू लतहरू रक्सी खाने छोड्नु छ भने तपाईँले रक्सी खान्छ त्यसलाई मन लाग्छ, त्यसलाई गाली गर्नुहोस्, त्यसलाई मैले छोडेको खाँदिनँ भन्नुहोस् त, तपाईँको मन बलियो हुँदै जान्छ, मन बलियो हुँदै जान्छ, तपाईँहरू फ्रपरेर जाँदै जानुहोस्, राम्रो हुन्छ। र तपाईँहरू यस्तो काम नगर्नु, हेर्नुहोस् यो मदिरा यस्तो खालको चिजले चाहिँ तपाईँ मात्रै बिग्रिँदैन, तपाईँको घर बिग्रिन्छ, समाज बिग्रिन्छ। तपाईँहरूकोमा त्यो सधैँ खाइरहने पैसा हुँदैन, पैसा नभएपछि कसैलाई माग्नु पऱ्यो, माग्दा भएन खोसिनेपट्टि लाग्नु पऱ्यो, खोज्दा भएन चोर्नुपट्टि लाग्नु पऱ्यो, बिग्रिँदै पनि जान्छ त हौ तपाईँहरू। त्यसले गर्दा तपाईँहरू ज जसलाई यस्तो आदत लागेको छ, लत लागेको छ, तपाईँहरू यसदेखि वञ्चित हुनुहोस्। यो मेरो तपाईँहरूलाई एउटा सुझाउ हो, गाउँलेको दाजुको तर्फबाट, सिनियरको तर्फबाट, र तपाईँहरूको इन्भाइरोमेन्ट राम्रो बनाएर लाने, तपाईँहरूको उन्नति होस् भन्ने म शुभकामना तपाईँसँग चढाउँदै र सबै मिलेर जाउँ है भन्ने म तपाईँसँग सल्लाह राख्दै तपाईँलाई आज बिदा दिन चाहन्छु। धन्यवाद।